नमो रत्नत्रयाय आदरणीय कल्याण मित्रहरू आज इन्टरनेटको गडबडी बिजुलीको गडबडीको कारणले यो प्रसारणमा केही बाधा अवरोधहरू आइराखेकोले क्षमा याचना गर्दै आजको कार्यक्रम प्रारम्भ गर्न गइरहेको छु र यो कार्यक्रम नेपाल भाषा नेपाली र अंग्रेजीमा प्रसारण हुने गर्दछ 252 वज्रयान बौद्ध शिक्षा कार्यक्रम अन्तर्गत आजको कार्यक्रममा ध्यान बस्दाखेरिको बारेमा हिजो प्रसारणकै निरन्तरता सन्दर्भमा आज ध्यान बस्दाखेरि प्रयोग हुने वस्तु र मुद्राको बारेमा यहाँलाई चर्चा परिचर्चा गर्न गइरहेको छु। सर्वप्रथम नेपाल भाषामा प्रसारण गर्न चाहन्छु र यसभन्दा अगाडि पनि केही कुराहरू जानकारी गराइसकेको थिएँ। हने भापी कल्याण मित्र पी थो विविध कारणैना थो बाधा अवरोध वे चोंगुदु एनो जी थो प्रसारण यागु कुटायंचना नमो रत्नत्रयाय ध्यान बारेले मिगा छलफल याना गुजला अले थुया न्हन 5-7 मिनेट ध्यानियो बारेले छु छु ख जने कने ढुना गुजला तर मत वो इंटरनेट यो गडबडीना हाकन जी थुइट लिसकया प्रसारण याञ्चना जिसा ध्यान चने बखते गुख्त गैना या मारियो ख मिया चने कन्नना गुजला आ थौ चने ओ ध्यान चो बखते यो खैट कया है लिसकया या जना गुदो जिसा छु सिद्धार्थ गौतम जब गृह त्यागेना 29 वर्ष यो चने उमेर प्याउ बिजा ढुंका चने गु ठासे चने ध्यान याने बिजा त छंगु व क्विज को बाकी जो टेंचंग गौसी जुला निराहार ध्यान यो कारणैना आलार कारम थे याम हिन्दू गुरु पाखे गु ज्ञान प्राप्त इना बिजाउ खा उ ज्ञान चने थम मालागु येतु फलियु अनित्यता यु अले चने छि मालिगु बिदैमे मजिगु जेन्थो छु उपाय त प्राप्त लगे मजिदुंका पुष्पोल सिद्धार्थ गौतम उरु बेला देउ ठासे चने बिजाको इले गन फल आहार दत जल आहार दत अले वृक्ष देवता इदत गाडिया सुजाता जने गोपति खीर भोजन याको गोखा ओ सिद्धार्थ गौतम यो जने न जने ग्रहण याने विद्या ढंका उसपोले त गु जने ज्ञान प्राप्त या त अबला खुनु हे बोधि सत्व ज्ञान अर्थात बुद्धत्व ज्ञान प्राप्त याने विद्या त अब अवस्था यो जने छुलेसा छौ फल आहार जल आहार वो खीर भोजन प्राप्त जला ठुके जने निराहार जिया शरीरी त कष्ट बिया जने न छुन ज्ञान प्राप्त या फै मफुर गाडियो छौ जने महत्वपूर्ण को ज्ञान प्राप्त जलासा नापा 29 वर्ष तक दरबार या सुख शैले छुतो बखदे न ज्ञान प्राप्त या मफुगु ख बोर जला अले मध्यम मार्ग यो ठनठालको या जने बुद्ध जी न सिद्धार्थ गौतम फिका बिजाउ जला ध्यान याबले निगुगु खाचनि छुरगा दासा गु थासे अन चनि उलु बेलाया खुशी सिथ जनि दना अले गया या बोधि वृक्ष को चनि फेटि त्यो बक्ते अन या चनि जनता सिद्धार्थ गौतमी त फेटि त खर चनि खै लाइबिगु जला तो खर घैंट गाडिया रहेको चाहिँ छौ महत्वपूर्ण गो सिटु घै या है छौ चाहिँ ठो वंशानुगत लागुपट्टि खर घै ख अले छि सुला मसुला जिस पंचगव्य बी बक्ते सिटु हे बी अले तराई भागे खर पौन चाहिँ देखा चाहिँ वहाँ मड्यामा निबा मल्ल मखे मार्गारिया पौ देखा त जी दासा अन गो ल्याउपट्टि चाहिँ वस्तु कथन खर घै वो खर घैन देखा त गु चाहिँ चटाई सुकु त प्रयोग दिउ खा अले थो सिटु घै छगोली जी थनी यो छुटगारिया दासा 71 सालपति 70 सालपति जने जब जी थने ठोको सिटु सम्बन्धी अध्ययन अनुसन्धान याना सिटु घै छगुली
84वटा लुए ल्याके जुगु गुण त सिटु घाले दो चाहिँ पत्ता लगा दो वो सिटु घायु कारण थौकने गु वज्रयान थेरापी वासा यावली जी महत्वपूर्ण कथा सिटु घाइ त विविध कथा प्रयोग याका चाहिँ गु 24 घण्टा भित्रै चाहिँ ठिकै चाहिँ छे खागी जो लासन चाहिँ वो खा चाहिँ लनिउपटी कठन ज्याचौँदो ठोछौ कथा चाहिँ अल्चाइ पुगको कथा वासा घा खा अठे जोन्ते अयाउ सिटु घा थे याउ चाहिँ वंशानु गते लागु खर खासे फेतना ध्यान यागु कारण ये मेगु कथा चाहिँ सिद्धार्थ गौतमित याक्न चाहिँ खुनी भित्रै बुद्धत्व ज्ञान प्राप्त दु खर गाडिया छिसन थापो अले तेस्रोको ख जब बोधि वृक्षै क्वेचना सिद्धार्थ गौतम चाहिँ ध्यान बिजत वो इले चाहिँ छडासा उसको ल ठो ज्ञान मुद्रा चना चाहिँ यान बिजाउ जला ज्ञान मुद्रा चना ध्यान या साथ है उसको लेट चाहिँ ठो चाहिँ याक्न चाहिँ प्राप्त जो जला ज्ञान मुद्रा यु चाहिँ महत्व छुट गाडिया ल्याबले ठुक्टो ठो चाहिँ बुढापति या लाउलुसी था छोलापति या लाउलुसी थाइना चाहिँ ते साथ उते ज्ञान मुद्रा दै फैतल ठौकले वा चित्रले अले देयो चाहिँ मूर्तिले विविध प्रकार ज्ञान मूर्ति ज्ञान मुद्रा दिया ठेन विचौंडु अन ठेन विचौंडु तर ठो सही ज्ञान मुद्रा ख मेउ मुद्रा याबले छिटे चाहिँ उली फाइदा जतो खनमरो ए जुन सही ज्ञान मुद्रा चाहिँ चना उसको बुद्ध चाहिँ ध्यान यान बिजाउ कारणैना खुनी भित्रै चाहिँ ज्ञान प्राप्त जलो ठो ज्ञान मुद्रा महत्व छले सा ल्याबले ठो ज्ञान मुद्रा छिउ चाहिँ ब्रेन ओ पिट्युटरी ग्ल्यान्ड सेट हेल्थी ओ एक्टिभ जब ब्रेन ओ पिट्युटरी ग्ल्यान्ड हेल्थी ओ एक्टिभ जी वो अवस्था चीज चाहिँ सुजित गाडिया लाछ छिट शरीरे दुगु दक्वे चीज लुएट चाहिँ दस तनाउनी विस्तार विस्तार दोस्रो ठुकिए चाहिँ स्मरण शक्ति चाहिँ अपकी ठु दक्कौ जीव कारण छु गाडियाले ब्रेन वो पिट्युटरी ग्ल्यान्ड यु हेल्थी एक्टिभ जी साथ है ठुकिए जीव शरीरे मेटाबोलिजम यो विकास जी ओमेगा 3 यो विकास जी अनवया चाहिँ छोटगाडिया राछ बोन डेन्सिटी यो विकास जी ओमेगा 3 न छिउ चाहिँ दुष्य चाहिँ बल्लाकेको अन कुइ बल्लाकेको दुने चाहिँ छिउ चाहिँ मसल्स त बल्लाकेको ठो किसिम आन्तरिक कथा चाहिँ छिउ शरीरे डुगो चाहिँ ठो शरीर त मजबुत याउज्या ओमेगा 3 न यही सा अले ठो मेटाबोलिजम हैना छियै गाडाबले छि के इम्युन पावर बढे रोग प्रतिरोधात्मक क्षमता बढे है रोग प्रतिरोधात्मक क्षमता बढेया साथै छि स्वस्थ जी ओ स्वस्थ जी साथै छि त चाहिँ विविध कथा यो चाहिँ शारीरिक कथा चाहिँ छि त मानसिक कथा बालान होइ अन बोन डेन्सिटी खला चाहिँ छलफल पनि सुए जला बोन डेन्सिटी कारण हैन थियो कुइ गब्ले चाहिँ भव्य जी मको कुइ एकदमै बालान छ नि कुइ जवाब इन्छ ठो ज्ञान मुद्रा यी 40 मिनेट यान बिजौ कुइ जोपटी कुइ त चाहिँ बलान वइ कुइ चाहिँ ठीक जाउ अथो बोन डेन्सिटी बढे जी कारण याना ये यदि छलफल पिन्छ 6 महिना तक ठुक्ट चाहिँ ठो ज्ञान मुद्रा चना ध्यान याना बिजात गाडिया ढल्लासा 6 महिना लिपा 6 पिन्यु उचाइ 8 इंच बढे जी ठोखला जे मिगन ढाड्नु दो थ एजो निके जब शारीरिक रूपमा मानसिक रूपमा छि स्वस्थ जी ज्ञान प्राप्त यातलाई छेद तस्कै अफिजुला ख एजु नीति ये बुद्ध खुनिया भित्रै ज्ञान प्राप्त याफुगो दगादियो ख सलपोल पिन्ट हाक्न छकाली सके या चाहिँ कन चना अले ठो सिटु घायु बारेले गब्ले गब्ले छिट शरीरे घाउ ठो चाहिँ घा चाहिँ चोट लगे जिया हि बगे जी वो घा चाहिँ ल्याके त चाहिँ छिसो चाहिँ एलोप्याथिक वासा ट्याबकदा पेनु न्यानु हप्ता दिन काई तर सिटु घा त सफा याना वो सिटु घा यो रस गन खाजो खा वो खाजो थासे टिकी नंका बिलर गाडी आदा छ ल मटसे नि बिले चाहिँ ल मटसे निना सिटु घा यो रस अन टिकी नंका बिलर गाडा आसा 24 घण्टा भित्र ये सिटु घायुपट्टि रस हेना अन हिलिङ जिया वो घा चाहिँ लाई
थो चाहिँ विविध प्रयोगात्मक कथा वज्रयान थेरापीले चाहिँ सफलता प्राप्त नजिरुङको गुडो ख छम मचा निरडुम मचाया ब्याउ बक्ते दया नेपाल वहाँ नेपाल बक्ते वो मे चाहिँ 24 ठेचंग चाहिँ स्टेज ठेचंग जोइट प्लास्टिक सर्जरी ना वो मचाइयो चाहिँ मीट स्वट तर जिटा खबर हप्ता 3 लिपा 3 बेला वो पैकेज उठे जवाबले चाहिँ गुर्जु मेरो छोरी 2 वर्षको लागि यस्तो भएथ्यो अहिले चाहिँ त्यो चाहिँ पाक्न लाग्यो पिप जस्तो देखा पर्यो गाडी आटाला के गर्ने गाडी आटा अब त्यहाँ जिन चाहिँ फेरि सिटु घाइया रस वो पूरा चाहिँ ताकतया प्लास्टिक सर्जरी अन्त अथा ठेठै ना तैबु गाडी आ चाहिँ तया अले उनी तुरुन्तै उना चाहिँ वो सिटु घाइयो रस तल तर 24 घण्टा दुनिया हे कोने खुनु वो मचाया गुपटी पाकेज वोपटी अनबुया चाहिँ खा चाहिँ लोना साधारण मेबले यो थे यावे अवस्था ल्याउन ए जुन दिन सिटु घायो महत्तर गाडियो तस्कन्टु ए जो कारण बुद्ध जी सिद्धार्थ गौतम हरियो चाहिँ खासै फेटो कारण याना न ठुक्ट चाहिँ ठो चाहिँ जुख ज्ञान प्राप्त याफो ख ए जुन दिन सिसो ध्यानलाई या गाडी आदे ध्यान या बक्ते विविध बाह्र अर्चन त उइछन फु ठुकेटे मार गाडिया बुद्ध भाषण थावेन तुमका ठु बाह्र अर्चन इते जिसन वास्तव मयासे सिसो वास्तविक कथा गया माउका यानवन गाडिया दास सीट महत्वपूर्ण कथा ज्ञान प्राप्त जी अले ठो ज्ञान मुद्रा छल पोल सिक्न याबले फटे देह जीमा ठो थे फाटे जी मजो ठनो चाहिँ ठन थे जी मजो ठक्क लाव लुसिया चाहिँ ठो सोइ बिजाउँसा सोइ दिस लाव लुसिया चाहिँ ठुक्ठै चाहिँ जीमा ठुक्ठ चाहिँ ठो चाहिँ ध्यान या बक्ते ठुकिन चाहिँ छोरासा नसा ध्यान जी ब्रेन ओपिट्युटरी ग्लैंड्स एल्टिओ एक्टिभ जी कारणैना छिके मेमोरी पावर आठौँनेला अल्जाइमर गाडियो लुए चाहिँ 50 वर्ष लिपा यो कुस्टिया लगे जसौँदो वो लो बनीको लुए डुपिन्छ अथवा लो बनीको लुए दैर गाडिया ज्ञापिन्छ अथवा शारीरिक रूपमा स्वस्थ जी चाहे जो पिन्छ तो ज्ञान मुद्रा नि 40 मिनट चाहिँ चलियो यान बिजाउँ गाडिया यी अनुरोधेसे थौइको ठो नेपाल भाषा यागो ज्याजोइट थने कोचाके आ नेपाली भाषा प्रसारण यागो जी भवतु सर्वमङ्गलम नमो रत्न त्रयाय आदरणीय कल्याण मित्रहरू आज विविध कारणले बत्ती गएको र इन्टरनेटले काम नगरिराखेको कारणले अघि प्रसारण गरेर पनि 8 बजेबाट फेरि यसलाई निरन्तरता चाहिँ दिन नसकेर पछि फेरि चाहिँ यसलाई निरन्तरता दिने प्रयासमा रहेको छु। विषय 52औं वज्रयान बौद्ध शिक्षामा यहाँहरू कल्याण मित्रहरूलाई स्वागत गर्दछु। म राजेन्द्र मान बज्राचार्य। हिजो ध्यानको बारेमा चर्चा परिचर्चा गरेको थिएँ यहाँहरूलाई। जुन ध्यानको बारेमा चर्चा परिचर्चा गर्दाखेरि विविध हस्त मुद्राहरूको बारेमा पनि चर्चा गरेको थिएँ, तर सार संक्षेपमा नाम मात्रै उल्लेख गरेको थिएँ। आज शाक्यमुनि सिद्धार्थ गौतमले गृह त्याग गरिसकेपछि जुन 29 वर्षसम्म ध्यान गर्दाखेरि पनि 29 वर्षको उमेरमा गृह त्याग गरेर 6 वर्ष ध्यान गर्दाखेरि पनि कुनै ज्ञान आफूले खोजे जस्तो ज्ञान प्राप्त गर्न सकेन। त्यो आफूले खोजे जस्तो ज्ञान प्राप्त गर्न नसकेकोलाई जब उरुबेला भन्ने ठाउँमा गयो, फल आहार जलहार र सुजाताले वृक्ष देवता भनेर चढाएको खीर भोजन प्राप्त गरेपछि शाक्यमुनि सिद्धार्थ गौतमले 6 दिनमा बुद्धत्व प्राप्त गर्नुभएको थियो। हो, त्यसकारणले यो महत्वपूर्ण रूपमा हामीले के थाहा पाउन सक्यो भन्दाखेरि निराहार बसेर शरीरलाई एकदम कष्ट दिएर मात्रै पनि ज्ञान प्राप्त गर्न सक्दैन। त्यसै गरेर
दरबारको सुख शैलमा रहनु हुँदाखेरि पनि त्यो सुख शैलले गर्दाखेरि वास्तविकता बुझ्नु नसकेर त्यो बेला पनि ज्ञान प्राप्त गर्न नसक्ने भएर जुन सिद्धार्थले गृह त्याग गरेको कुरा यहाँहरूलाई विदित छ। र यसरी चाहिँ गरिसकेपछि उरु बेलामा त्यसले जल आहार फल आहार र खीर भोजन प्राप्त गरिसकेपछि सिद्धार्थ गौतमले एउटा महसुस अनुभव र अनुभूति प्राप्त गर्यो। त्यो के हो त भन्दाखेरि शरीरलाई अति कष्ट दिएर पनि ज्ञान प्राप्त गर्न सक्दैन, शरीरलाई सुख शैलमा राखेर पनि कुनै महत्त्वपूर्ण ज्ञान प्राप्त गर्न सक्दैन। त्यसकारणले मध्यम मार्गको ज्ञान सर्वप्रथम यसरी प्राप्त गर्नुभएको थियो। त्यसपछि सिद्धार्थ गौतमले जब गयाको बोधि वृक्ष पिपलको बोध मुनि बसेर ध्यान गर्न लाग्नुभयो, त्यो बेलामा त्यहाँको जनपद व्यक्तिले जनताले खर बिछ्याइदिनु भयो। खर भनेको डुबोको यो चाहिँ बोटनिकल ग्रुपमा परेको वंशानुगत जेनेटिक घाँस हो। त्यो डुबोलाई ओछ्याइदिए, डुबोको समूहमा परेको खरलाई ओछ्याएको ठाउँमा बस्नुभयो र यो ज्ञान मुद्रामा ध्यान गर्नुभयो। ज्ञान मुद्रामा ध्यान गरेपछि र खरको महत्त्व के त अब त्यसपछि उहाँ कहाँ बस्नु भएको छ? पिपलको बोट मुनि बस्नु भएको छ। सर्वप्रथम त पिपलको बोटले हामीलाई चाहिँ के भन्दाखेरि कार्बन डाइअक्साइड लिएर अक्सिजन फाल्छ। अक्सिजन फाल्ने हुँदाखेरि शरीर स्वस्थ हुन मद्दत गर्छ। शरीरमा अक्सिजन पर्याप्त मात्रामा पुगेपछि दोस्रो बिछ्याएको खर जुन चाहिँ डुबुको समूहमा पर्ने, डुबुले 84 वटा रोग निको पार्न एकदम महत्त्वपूर्ण चाहिँ यो चाहिँ गुण रहेको छ। तपाईलाई थाहा पनि होला, हामीले कुनै पनि पाठ पूजा गर्दाखेरि शुद्धिकरणको निमित्त डुबोले पञ्चगव्य दिने प्रचलन रहेको छ र यसरी डुबोले पञ्चगव्य दिएर शुद्धिकरण गरेको भनेको पनि यही कारणले हुनुपर्दछ। अब त्यो डुबोमा 84 वटा मध्ये म एउटा डुबोको गुणबारे तपाईलाई चाहिँ जानकारी दिन चाहन्छु। डुबोको रसले एकजना 2 वर्षको बालिका जसको जिब्रो पुरै काटेर लत्रिएको अवस्थामा थियो र प्लास्टिक सर्जनले जिब्रो त जोड्यो, तर 1 हप्ताभित्र त्यो फेरि पाक्न थालेपछि त्यो दुबोको रस राख्न लगाएपछि त्यो दुबोको रसले 24 घण्टामा नै पूर्ण रूपमा हिलिङ भएर त्यो नर्मल कन्डिसनमा आएको अवस्था हो। यो वज्रयान थेरापीमा मैले धेरैलाई प्रयोग गरिसकेको डुबो हो। त्यसकारण डुबोको त्यस्तो औषधीय गुणले गर्दाखेरि पनि डुबो जस्तो झारमा खरमा बसेर ध्यान गरेको कारणले पनि सिद्धार्थ गौतमलाई 6 दिनमा नै ज्ञान प्राप्त गर्न मद्दत गर्यो। अर्को तेस्रो कुरा के भन्दाखेरि ज्ञान मुद्रा, हिजो पनि मैले परिचर्चा गरिसकेको थिएँ। ज्ञान मुद्रा यस्तै हुनुपर्छ। हेर्नुहोस् त, बुढी औँलाको यो नङ र मासुलाई यसरी छोएर यो चोर औँलाले छोएर अरू औँला यसरी जोडिएको हुनुपर्छ। यो औँलाहरू यसरी फाट्न अथवा यस्तो चाहिँ गरेर ज्ञान मुद्रा सही मुद्रा हुन सक्दैन। अब बजारमा मूर्तिहरू धेरै यस्तो पनि पाउँछ, यस्तो पनि पाउँछ, अनि यो यस्तै भए पनि यो औँला यसरी फाटेको पनि पाउँछ। त्यो सही मुद्रा चाहिँ होइन। सही मुद्रामा बसेको खण्डमा तपाईलाई पिट्युटरी ग्ल्यान्ड्स र ब्रेनलाई यसले एकदम हेल्थी र एक्टिभ गर्दछ। पिट्युटरी ग्ल्यान्ड्स र हाम्रो चाहिँ यो चाहिँ ब्रेन हेल्थी र एक्टिभ भइसकेपछि यसले के महत्त्वपूर्ण रूपमा फाइदा गर्छ भन्दाखेरि ओमेगा 3 अनि मेटाबोलिजम र बोन डेन्सिटी बढाउन मद्दत गर्दछ, जसको कारणले हामी शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ हुने गर्दछौँ। जब हामी शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ हुने गर्छौँ, हामीले गरेका प्रयासहरू, हामीले गरेका प्राप्त गर्न खोजेका ज्ञान गुणका कुराहरू सजिलै प्राप्त हुने गर्दछ। तसर्थ आदरणीय कल्याण मित्रहरू, हामीले
सही ज्ञान मुद्रामा बसेको खण्डमा मेटाबोलिजमको विकासले हाम्रो शरीरलाई डिफेन्सिङ क्यापासिटी अर्थात् इम्युन पावर बढाएर त्यो इम्युन पावर बढाएको कारणले हामीले शरीरले बाहिरबाट प्रति आक्रमण गर्ने भाइरस ब्याक्टेरिया जर्म्सहरूलाई प्रतिरोधात्मक भूमिका खेलेर शरीरलाई स्वस्थ बनाउने गर्दछ। जुन अस्ति यो अहिले चाहिँ कोरोनाका कारणले जुन रोग लाग्ने गरेको छ कोरोना भाइरसको कारणले त्यो बेला पनि इम्युन पावर घट्ने कारणले प्रतिरोध गर्न नसक्ने कारणले नै कोरोनाले सताउने गर्दछ। यदि तपाईहरुले त्यो बेला पनि यस्तोरी चाहिँ यो ज्ञान मुद्रामा बसेको भए कोरोनाले तपाईलाई त्यतिको छुँदैन, लागे पनि तुरुन्तै निको हुन्थ्यो। अब अर्को कुरा चाहिँ के भन्दाखेरि मेटाबोलिजमले हाम्रो शरीरको चाहिँ भित्री सञ्चालनमा निकै नै मद्दत गर्दछ। ओमेगा 3 ले हाम्रो मसल्स, हाम्रो चाहिँ यो जोइन्टहरू, हाम्रो चाहिँ शरीरको भित्री अंगहरू चाहिँ जुन चाहिँ यो शरीरमा रहेको सबै अंगहरूलाई मजबुत तुल्याउनको निमित्त, तन्दुरुस्त गर्नको निमित्त, मसल्सलाई चाहिँ बलियो बनाउनको निमित्त र चाहिँ सोच्न सक्ने क्षमता बढाउनको निमित्त र पाचन प्रणालीको निमित्त पनि यो चाहिँ ओमेगा 3 ले धेरै मद्दत गर्दछ र हड्डीलाई मजबुत गराउनलाई पनि यसले मद्दत गर्दछ। अब ओमेगा 3 भएको भनेर हामीलाई फिश आयल क्याप्सुलहरू मेडिकल्ली दिने गर्दछ। त्यो फिश आयल क्याप्सुलको सब्स्टिट्युट भनेको यो ज्ञान मुद्रा हो भनेर म भन्न चाहन्छु। अब यो ज्ञान मुद्राले गर्दाखेरि अर्को बोन डेन्सिटी बढाउँछ, हड्डी बलियो ओमेगा 3 ले पनि गर्छ। बोन डेन्सिटी बलियो भइसकेपछि पनि त्यसलाई जति मात्रामा विकास हुनुपर्ने हो त्यो चाहिँ विकास नभएको अवस्थामा पनि हड्डीको विकास गर्न पनि मद्दत गर्छ। यो कारणले तपाई जतिसुकै उमेरको हुनुहोस्, बुढेस कालमै तपाईले चाहिँ यो ज्ञान मुद्रा चाहिँ सही ढंगले चाहिँ गर्नुभयो भने 6 महिनामा तपाईको उचाइ 8 इन्चले बढ्छ। तर यो बढीमा बढी 3 इन्चसम्म मात्रै बढ्छ। यो कुरा पनि मेरो स्वयंको अनुभवले देखाइसकेको छ। यो अहिले 8 वर्षको अवधिमा म 5 फिट 3 इन्चको व्यक्ति थिएँ, त्यो भन 8 वर्ष अगाडि। र जब मैले सही ढंगले यो ज्ञान मुद्रालाई प्रयोग गर्न थाले र यो ज्ञान मुद्रालाई चाहिँ मा बस्न थाले दिनको 40 मिनेट, तत्पश्चात मेरो अहिलेको उचाइ भनेको 5.5 फिटको हाराहारीमा आएको छ। अहिलेको यो बुढेसकालको समयमा पनि मेरो उचाइ 2.5 इन्च भन्दा बढिसकेको छ। यो कुरा पनि म तपाईहरुलाई जानकारी गराउँछु र यो अरूको निमित्त पनि लागू भइरहेको छ। त्यसकारणले हामीले जुनसुकै काम गर ध्यान दिएर गर्नुपर्छ, कन्सन्ट्रेट मनलाई एकचित्तता गरेर गर्नुपर्छ, सही ढंगले गर्नुपर्छ। त्यो सही ढंगले गर्न सकेको खण्डमा मात्रै हामीले महत्त्वपूर्ण रूपमा ज्ञान प्राप्त गर्न सक्दछ भन्दै आजको नेपाली भाषाको यो वज्रयान बौद्ध शिक्षामा ज्ञान मुद्रा, डुबोको महत्व र खरको बारेमा जानकारी दिए। अब अंग्रेजी भाषामा म प्रवेश गर्न गइरहेको छु। भवतु सर्वमंगलम। My all Thamma friends, I welcome all of you in Vajrayana Buddhist Education 252 episodes. Because of electricity problem and the internet problem, I'm very late today in live. Sorry for disturbance to you. Yesterday I have explained you, I have described you the 5
mortal Buddhas and their hand postures, blessing, protecting, bodhinga, or touching, and meditation postures. At that time, I have described you to join the thumbs and to meditate with the Bodhi Jnana Mudra. This Jnana Mudra. Now, today I am going to elaborately describe you about the positions and the hand postures and the materials which is used to sit. When Sakyamuni Gautama ultimately got enlightenment, you know that Sakyamuni Siddhartha Gautam left palace at the age of 29, having the instruction of Alara Kalam teacher Guru. He had meditated for 6 years, but he could not gain what he in search for. Then he left from that place. At that time, the other Panchabhatriya Brahmins argued him that now Siddhartha was mad. He won't be in the meditation and he could not get in the yogi. But leaving from the first meditated place, Siddhartha reached to the Uruvela riverside, where he got water from the river and fruits offered by the peoples, local peoples, and visualizing as Vrikshadeva, Sujata offered him Khira Bhojana, rice pudding. Having that fruit, water and the rice pudding, Siddhartha got little bit energy in his body. Before that, he was just a skeleton covered by the skin because of fasting meditation for 6 years. In this condition, Siddhartha gained first knowledge of enlightenment, that is, for our body not to torture much more, just like the fasting meditation for 6 years, and not to survive as sophisticated life as in the palace courtship. He understands the middle part is utmost important to acquire knowledge properly. That is the Madhyama Marga. Not to torture, not to give much more luxurious life, but in the middle life style, which is completely as provided by the environment of the nature. Secondly, when from the river side, Siddhartha gone to meditate at Goya, the people tree base. At that time, the local people placed there to sit khara grass. That khara grass is the botanical group of Dubo, Doctaline. That Doctaline Dubo is Vajrayana Buddhist and Hindu religious people as well.
they used to purify before worshipping something, before do the practice of the religious practices. Panchagapya offering. That's why that dubo has a special quality. I researched very much on the Dr. Line system. I could not spell it correctly, maybe. The dubo grass. I think you may know the Dr. Line, like this grass. See? Situ ghan, dubo, Dr. Line. That's why this grass has a special quality to medication for 84 diseases. Along with the quick healing in our body. Just few months ago, a colleague came to me that because of running and fell down, his 2 years daughter cut off her tongue, just sliding, having the 3-4 hours plastic surgery medication that could success to join the tongue. But within 1 week, that is something is getting the smell and wrong bad odors. And he quickly ran to me and asked me how we can manage for that. I advised him that with Dr. Line grass drops, it will quick healing. And he ran to his house and he do as I advised by me. Within 24 hours, his baby's that tongue is completely healed and seen in the normal condition. So my Dhamma friends, now in Kathmandu, just my house is just attached with the big well of Kathmandu, which is the biggest well of Nepal. It's going to 9 o'clock. And at 9, the bell will ring for 108 times. You all, my Dhamma friends, you are very lucky. You could hear the sound of big bell of Nepal, biggest bell of Nepal. In Vajrayana Buddhism, you know that bell and thunderbolt
is used, thunderbolt is just like this. See? Like this. And the bell. By the left hand, they ring the bell, and by right hand, they practice the thunderbolt to get knowledge of emptiness as well. So you are very lucky. You could get hearing the 108 times of ringing the bell. And one more information about the biggest bell of Nepal I will give you. On the auspicious day of first day, evening time, when we purified body, speech and mind, kaya vaka chitta suddhikaran, by practicing the Guru Mandalarchan, we do Mahapuja, self-worshipping to purify. Means meditation and practice according to Guru Mandalarchan, the Mahapuja worship is done. That's also most important, to purify Kaya Vaka Chitta. So now, again come to the subject matter. And because of the doctoral and grass that calls that plastic surgery made tongue is completely healed and good in condition within 24 hours. That's why Siddhartha Gautama also seated on the same grass before he getting within the 6 days meditation. He discovered the enlightenment, he get the enlightenment. And thirdly, he seated under the people tree. People tree have most capacity to offer oxygen by taking the carbon dioxide. Because of much more oxygen inhaled in our body, we can be healthy. That's why Siddhartha Gautama, when seated under the people tree, Bodhi Vriksha, he got much more oxygen. You know that when COVID is in highly inflammatory pandemic, at a time, oxygen is very in shortage because much more oxygen is needed with high floating of the oxygen to the body inside. That's why Siddhartha Gautama seated under the people tree also another benefit to got fast enlightenment. And lastly, the meditation with this Jnana Mudra. Just to touch on the thumb's side skin and nail with the this finger, and to join all other fingers. To meditate with this is utmost important, because of like this posture with the good position, you see, not to be like and not to be like this, but it must be like this. It brings our brain and pituitary glands healthy and active. Due to pituitary glands healthy and active, it creates inner energy in our body, that is metabolism, omega-3 and bone density. As you know, metabolism mostly give us the health
aperture protecting in our body inside. It develops our immune power. Because of immune power, the outer viruses, germs, when we enter by different our activities inside our body, the immune power defends with that harmful virus, germs, and the bacteria. It gives us very well strong from the inner side, and omega-3 makes our bone quality. Our body and muscles also makes it strong. In the same way, the bone density, which makes increase in our height, increase in our quality bone in our body, which may gives us the strong in our body structure. Because of these three qualities, metabolism, omega-3 and bone density, because of this Jnana Mudra, our memory power will be uplifted. Nowadays, 55 years, mostly people are getting the Alzheimer disease, which makes forgetting the memories. So, please, if you are suffering from the Alzheimer disease, please do and get them to practice 40 minutes a day. Because of that, you could get well from the Alzheimer and your memory will again back in your body. That's why Siddhartha Gautama also had got this Jnana Mudra, and he could recall his past life of Tushita Bhuvana when he was as Swetaketu Bodhisattva, and his past many more life, that is 84 tens of million years past lives he memorized, and he came to the earth for the benefit of the peoples of this miserable world. And at a time, because of the balancing with this, he could success to have the enlightenment knowledge. Mostly the enlightenment knowledge is Triple James, Bhoj, Aham itham nama yavajivam buddhang saranam gacchami, Aham itham nama yavajivam dharmam saranam gacchami, Aham itham nama yavajivam sangham saranam gacchami. And 4 noble truths also he got: suffering, cause of suffering, root cause of suffering to find out, and not to have the root cause and problems, which makes our life will be enlightened and not to take rebirth again in this miserable world. That's why within the 6 days, Siddhartha Gautama become a Samyak Sambuddha, having all the knowledge called back, and which he could success to utilize for the world, peace, prosperity, and all goodness in this miserable world. Thank you very much for today. Tomorrow also I will come at 7:30 a.m. Nepali Standard Time. Please join with me. Thank you very much. Bhavatu Sarva Mangalam.